धर्म ठुलो कि अध्यात्म? पदार्थले आफ्नो स्वभावमा धारण गर्यो भने धर्म भयो। अध्यात्म चाहिँ के भयो भने हरेक व्यक्तिभित्र रहेको आत्मशक्ति अध्यात्म भयो। मान्छे मरेपछि स्वर्ग जान्छ कि नर्क जान्छ? इन्फाइनाइट पञ्चतत्वमै जान्छ। अनि नेता मरेपछि चाहिँ कहाँ हुन्छ? नेताको त्यो के अरे नेताको गुरुजीलाई सोध्नुपर्छ। नेताहरूको पनि धेरै गुरुजी हुनुहुन्छ। यो जुनीमा गरेका नकारात्मक कामहरूको प्रतिफल यही जुनीमा पाइन्छ कि त्यो अर्को जुनीमा पाइन्छ? यही जुनीमा पाइन्छ भन्ने विश्वास गर्छु मैले। हाम्रो नेताहरूले चाहिँ फेरि त्यो कर्मको फल त भोग्नु परिरहेको छैन नि त। त्यो मानसिक रूपमा यातना पाएर पनि जबरजस्ती बसिरहनु भएको हुन नै सक्छ नि। म नेता र राजनीतिको बारेमा किन कुरा गर्ने? पछिल्लो समय चाहिँ अध्यात्म पनि व्यापार जस्तो भइरहेछ नि गुरु, यो देख्नु भएको छ कि तपाईँले? कसरी लिनुहुन्छ यसलाई? बेच्नु मिल्ने कुराहरूको व्यापार भएको होला, अध्यात्म त कसरी व्यापार होला र? अध्यात्म एउटा अनुभूति हो, आत्मिक अनुभूति हो। यसलाई न दिन सकिन्छ न लिन सकिन्छ, यो स्वतः हुन्छ। इट ह्यापन्स नेचुरली। त्यो त स्वयं हुँदछ योगी समयले आफैमा मन्त्रका कुराहरूलाई चाहिँ यज्ञका कुराहरूलाई यो विधि गरेर यसरी प्रयोजन गरेर यसलाई यसो गरौँ भनेर मास्टर माइन्ड लगाउनेहरूले यसको व्यापार गर्लान्। ईश्वर चाहिँ के हो? मिठो क्वेसन गर्नुभयो। ईश्वर बोधपूर्ण छ भने सबै कुरा हो, बोध छैन भने केही पनि होइन। तपाईँले चाहिँ ईश्वरसँग साक्षात्कार गर्नुभएको छ कि छैन? ध्यानको क्रममा विभिन्न अनुभवहरू छ। अब त्यो जुन अनुभवलाई मैले प्र्याक्टिकल रूपमा प्रदर्शन गर्न सक्दिनँ। तपाईँ कसरी डिफाइन गर्नुहुन्छ? यदि ईश्वरलाई डिफाइन गर्नु पर्यो भने त्यो गुप्त पनि छ, सेक्रेट पनि हो होइन, अन्तर्निहित पनि हो, रहस्यमय पनि हो, र त्यो गुप्त पनि छ, प्रेम पनि हो, आफैमा एउटा सत्य पनि हो होइन। सो जहाँ गएर कहिल्यै पनि सकिँदैन, दुर्गम स्थिति, दुर्गम गन्तव्य होइन, दुर्गम जर्नी होइन, त्यो कहिल्यै पनि नसकिने यात्रा हो भने यसलाई कसले कसरी व्याख्या गर्ने? त्यसो भए ईश्वर निराकार हुन्छन् कि साकार? निराकारबाटै साकार आउने हो। निराकारबाट जुन जति साकार स्वरूप छन् निराकारबाटै आउने हो। स्रोत निराकार नै हो। आस्था ठुलो कि विश्वास त? आस्था नै नभए विश्वास कहाँबाट आउँछ र? आस्था त हुनै पर्यो। ईश्वरले हामीलाई बनायो कि हामीले ईश्वरलाई बनायो? यो अस्तित्व सारा परमात्माबाट, परमात्माको आफ्नै इच्छाबाट बनेको भएपछि होइन, परमात्मा परम तत्त्वको आफ्नै इच्छाबाट बनेको यो अस्तित्व छ भने होइन, कसले कसलाई बनाए प्रष्टै छ। ईश्वरलाई हामीले बचाउन सक्छौँ? ईश्वरलाई हामीले बचाउन मलाई लाग्दैन जस्तो ईश्वरलाई हामीले यो गर्न सक्छौँ त्यो गर्न सक्छौँ। दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग आज विशेष व्यक्ति आर्य गुरु नामले परिचित आर्य योगीजी हाम्रो साथ हुनुहुन्छ। गुरु यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ गुरु? आराम छु। यहाँलाई? एकदमै आराम छ गुरु। भेटघाट भएको धेरै भयो, तर क्यामेरासँगै साक्षात्कार गर्ने मौका चाहिँ आज पहिलोपटक पाइयो। पशुपति प्राङ्गणमा छौँ होइन, पशुपति प्राङ्गणमा मेला चलिरहेको छ श्रावणको। धेरैवटा स्टलहरू छन् यहाँ भागवतको होइन, म्युजिक छ पछाडि। कस्तो लागिरहेको छ यो म्युजिकहरू यताउता बजेको कुरा चाहिँ? पक्कै पनि केही न केही सकारात्मक ऊर्जाहरू सृष्टि हुन्छ होला, आशा गरौँ होइन। सङ्गीत आफैमा नाद ब्रह्मबाट उत्पत्ति भएको, आनन्दको स्रोतमा लाने कलाको सर्वोत्तम प्रयोग हो। सङ्गीतले पक्कै पनि केही समयलाई शान्ति स्थापना गर्नको लागि सहयोग गर्छ होला। डिजे पनि बज्दो रहेछ कहिलेकाहीँ बेला बेलामा, ऊ हेर्न ढुङ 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 ढुङ, त्यसले पनि पक्कै पनि डिस्टर्ब गर्छ होला। गुरु कसरी प्रेरित हुनुभयो यो अध्यात्मतर्फ चाहिँ? इट ह्यापन्ड बाई द ह्यापनिङ्स अफ लाइफ, जीवनको घटनाले। यङ हुनुहुन्छ तपाईँ, अझै पनि जीवनका महत्त्वाकाङ्क्षाहरू, मनका भावनाहरू होइन, कतिपय अतिरिक्त चाहनाहरू बाँकी होलान्। अब सबै कुरा त्यागेर तपाईँ अध्यात्ममा लाग्नु भएको छ। पैसा कमाउन आउनुभयो है त?
इफ यु थिङ्क सो इट्स ओके होइन यु क्यान थिङ्क इन दिस होइन मैले थिङ्क गरेँ होइन आजकल त ट्रेन्ड पनि छ नि त पैसा नि कमाइन्छ यता भए होइन सजिलो पनि छ बट लाइक मेरो ब्याकग्राउन्ड हेर्नुपर्दा लङ टाइम अगाडि मैले वज्रयोगिनीमा यज्ञ गर्दा भक्ति दर्शन टिभीले एउटा इन्टरभ्यू लिएको थियो त्यतिखेर मैले बताइदिएको पनि थिएँ मेरो आफ्नो परिचय सबै कुरा म पर्यटन क्षेत्रमा इन्भल्भ भएको पहिला अनि मैले पैसा कमाउनु त पर्यटन क्षेत्रलाई नै निरन्तर रूपमा लान्थेँ होला नि म स्वयंको खोजीको लागि स्वयंको शान्ति र स्वयंको आनन्दको लागि अनि अध्यात्ममा लागेको पनि होइन जीवनले ल्याएको लागेको होइन कहिले पनि तपाईँले खोज्नु भएको हो कि अध्यात्मले तपाईँलाई खोजेको वाल अध्यात्म भनेको के हो नै अझै पनि कसरी बुझिरहेको छ मानिसले त्यो अलग कुरा भयो मेरो जीवनमा अनुभूतिले ल्यायो अनुभूतिले ल्यायो अर्को पनि हामी यो संसारमा हामीले देखिरहेको सत्यभन्दा फरक सत्य रहेछ भन्ने अनुभूतिले मलाई यो क्षेत्रमा लिएर आयो के त्यस्तो के कुनै इन्सिडेन्टले गर्दा हो कि होइन अथवा केही त्यस्तो एउटा लाइफको कुनै एक्सिडेन्टले गर्दाखेरि हो कि कसरी आउनुभयो त्यता मलाई इन्सिडेन्ट्स पनि भयो विभिन्न इन्सिडेन्ट्सहरू भयो चाइल्डहुडदेखि भइरहेको पनि थियो एउटा आई गेस आई वाज अराउन्ड 23 होइन हामी ट्राभलिङको क्रममा म मेरो एकजना सानी आमाको छोरा अनि एउटा साथी पर्यटन व्यवसाय साथी हामी चितवनमा ट्राभलिङको बेलामा त्यस्तै एउटा स्पिरिचुअल मास्टरलाई पनि हामीले भेट्यौँ जो मिस्टिसिजममा रिलेटेड हुनुहुँदो रहेछ जो उहाँले पनि केही अनुभव गराउनु भयो र आफ्टर फ्यु मन्थ्स अनि अटोमेटिकली मलाई कुनै पनि चिजहरू यो भनौँ न म धेरै समयसम्म अराउन्ड 6-7 मन्थसम्म दुधहरू मात्रै पिएर बसेँ होइन त्यो 6-7 महिनासम्म म कन्तमूल खाएर बसेँ मलाई अटोमेटिकली ध्यानको यात्रा सुरुवात भयो त्यो ध्यानको यात्रामा एउटा यात्री भन्दै म अहिले यहाँसम्म आइपुगेँ यो क्रममा विभिन्न देशहरूको भ्रमण पनि गरियो र आफूले जानेको कुराहरू सेयरिङ गर्यो टिचिङ भन्दा पनि मेरो नलेजमा चाहिँ यो पोइन्टिङ हुँदो रहेछ बढी आफूले जानेको कुरालाई पोइन्ट गर्दा अरूलाई बेनिफिट हुन्छ भने पोइन्टिङ गर्न सकिँदो रहेछ टिचिङ पनि कमन कुरा भइसक्यो काउन्सिलिङ टिचिङ अनि यो कुराहरू कमन ल्याङ्ग्वेज भइसक्यो आई गेस लाइक एन्टोनियो मुयोङ भन्ने एउटा स्पिरिचुअल मास्टरले भन्नुहुन्थ्यो रमण महर्षिको फिलो डिसाइपल पुङ्जाजीबाट आउनुभएको उहाँसँग पनि बसेको थियो पोर्चुगलमा उहाँले पोइन्टिङ भन्नुहुन्थ्यो मलाई त्यो वर्ड क्याची भयो होइन दुईवटा कुरा चाहिँ मलाई क्याची भयो थ्याङ्क यू होइन र पोइन्टिङ अध्यात्ममा दुईवटा कुराले चाहिँ भ्यालु नै राख्दो रहेछ पछिल्लो समय चाहिँ अध्यात्म पनि व्यापार जस्तो भइरहेछ नि गुरु यो देख्नु भएको छ कि तपाईँले कसरी लिनुहुन्छ यसलाई बेच्नु मिल्ने कुराहरूको व्यापार भएको होला अध्यात्म त कसरी व्यापार होला के मिल्ने कुरा बेच्न मिल्ने कुराहरू बेच्न मिल्ने एक्ज्याक्टली त्यही त अध्यात्म त व्यापार हुँदैन अध्यात्म एउटा अनुभूति हो आत्मिक अनुभूति हो यसलाई न दिन सकिन्छ न लिन सकिन्छ यो स्वतः हुन्छ इट ह्यापन्स नेचुरली त्यो त स्वयं हुँदछ योगी समयले आफैमा होइन यो चाहिँ गुरुहरूले भन्नुहुन्थ्यो खोज्नु पनि पर्दैन केही गर्नु पनि पर्दैन समय आएपछि आफैमा घटना घट्छ त्यो घटनाले तिमीलाई चाहिँ अन्तर्निहित गराउँछ अन्तर्बोधको यात्रा गराउँछ भनेर गुरुहरूले भन्नुहुन्थ्यो अध्यात्म न बेच्न मिल्छ न किन्न मिल्छ अध्यात्म त्यो आफ्नो स्वतः आफ्नो स्थितिमा छ होइन अपरिवर्तनीय छ स्थित छ र अरू के छ मन्त्रका कुराहरूलाई चाहिँ यज्ञका कुराहरूलाई यो विधि गरेर यसरी प्रयोजन गरेर यसलाई यसो गरौँ भनेर मास्टर माइन्ड लगाउनेहरूले यसको व्यापार गर्लान् कुरा बुझ्नुभएको हजुर त्यो मास्टर माइन्ड लगाउनेहरूले चाहिँ त्यसलाई व्यापार गरेका कत्रो आवाज बनाएको क्या हेर्नुहोस् न म त एकदम कोलाहल जस्तो लागिरहेछ एकातर्फ लास जलिरहेको छ एकातर्फ पूजा भक्तिभाव चलिरहेको छ अर्कोतर्फ यो कोलाहल होइन अलिक सम्मिश्रण मिलेन कि जस्तो लाग्छ कि मलाई चाहिँ शान्ति क्षेत्र हुनुपर्ने हो शिव क्षेत्र बुद्ध क्षेत्र शान्ति क्षेत्र हुनुपर्ने हो र समयको यस्तै आवश्यकता होला अहिलेको समयको प्रकृतिले यही चाहनु भयो होला जस्तै बर्सात भइरहेको छ नि त कहिलेकाहीँ हाम्रो ऊहरू पनि पर्छ नि के अरे हेल स्टोनहरू हिउँहरू पनि पर्छ नि त्यस्तै हुनसक्छ अङ्ग्रेजी निकै राम्रो बोल्नु हुँदो रहेछ गुरुले पढाइ चाहिँ कतिसम्म गर्नुभएको छ
कम्युनिकेसन गर्न सक्ने अघि भन्न नमिल्ने के काम त कम्युनिकेसन गर्ने त हो नि है अरू भित्री यात्रा आफैसँग हुन्छ बाहिर कुरा कामै छैन होइन फर्मल एजुकेसन चाहिँ फर्मल पढियो होला केही पढियो होला विच इज नट नेसेसरी फर द मोमेन्ट होइन अनि गुरु हजुर अध्यात्म के हो भन्ने कुरा त लगभग अलिकति क्ल्यारिफाई गर्नुभयो होइन ईश्वर चाहिँ के हो मिठो क्वेसन गर्नुभयो ईश्वर बोधपूर्ण छ भने सबै कुरा हो बोध छैन भने केही पनि होइन सरल भाषामा भन्नुहोस् न सरलै छ विथ रियलाइजेसन होइन एभ्रिथिङ इज गड विदाउट रियलाइजेसन नथिङ इज गड बुझ्यो भने सबै ईश्वर हो बुझेन भने केही पनि होइन हजुर तपाईँले चाहिँ ईश्वरसँग साक्षात्कार गर्नु भएको छ कि छैन ध्यानको क्रममा विभिन्न अनुभवहरू छ अब त्यो जुन अनुभवलाई मैले प्र्याक्टिकल रूपमा प्रदर्शन गर्न सक्दिनँ अब मैले ईश्वरको व्याख्या गरिसकेँ होइन ईश्वरीय अनुभव तपाईँ कसरी डिफाइन गर्नुहुन्छ यदि ईश्वरलाई डिफाइन गर्नु पर्यो भने तपाईँको भनौँ न वान सेन्टेन्स डेफिनेसन द्याट इज अ गुड क्वेसन आई वाज इन जर्मनी होइन यु वान्ट टु नो द्याट होइन आई क्यान टेल यु बिट होइन सबैले मलाई क्वेसन्स गरे जर्मनमा एउटा चर्चमा एउटा प्रोग्राम गरेको थियो मेडिटेसनको चर्चमा होइन अनि चर्च छिर्नै नहुने आमै त्यही त त्यो एउटा प्रोफेसरले त्यो एरेन्ज गराउनु भयो अनि इट वाज अ च्यालेन्ज फर मी चर्चको हल बुक गरेर त्यो प्रोग्राम गर्दा त्यो फायरबर्गदेखि नजिकै सानो एउटा ब्ल्याक फरेस्टको नजिकैको एउटा सानो भिलेज थियो त्यहाँनिर त्यो मेडिटेसन प्रोग्राममा उहाँले अर्गनाइज गर्नुभएको थियो एउटा प्रोफेसर जर्मन प्रोफेसर सबैले मैले त्यतिखेर चण्डी र कालीको बारेमा कुरा गरिरहेको थिएँ अनि कसैले गुहे कालीको अध्ययन गर्नुभएको रहेछ उहाँले सोध्नुभयो वाट इज गुहे काली फर यु भनेर भन्थेँ मैले डिफाइन गरेँ आयो त्यो नेचुरली त्यही आयो होइन मस्ट सेक्रेट हिडन डिभाइन एन्ड लभ त्यो गुप्त पनि छ सेक्रेट पनि हो होइन अन्तर्निहित पनि हो रहस्यमय पनि हो र त्यो गुप्त पनि छ प्रेम पनि हो आफैमा एउटा सत्य पनि हो होइन अब यसलाई अनि धेरै योगीहरूले धेरै ध्यानीहरूले धेरै कविहरूले ऋषिहरूले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्नुभएको छ सगुण साकारको ईश्वरको कुरा गर्ने हो भने ऋषिहरूले त्यो ध्यानमा अनुभव गरेर त्यसको चित्रहरू पक्कै पनि केही न केही अनुभव गरेर त्यसको चित्रहरू बनाउनु भएको होला जसलाई मूर्तिको रूपमा स्थापना गरेर पूजा गरिन्छ होइन निर्गुण निराकारको ईश्वरत्वको कुरा गर्ने हो भने त्यो आफैमा चाहिँ सुन्दरताको प्रतीक हो आनन्दको प्रतीक हो ज्योतिको प्रतीक हो जसलाई व्याख्या गरेर कहिले पनि सकिँदैन हजुर ध्यान गर्दै जानु जति गर्दै जानु त्यति आनन्द आउँछ जति गर्दै जानु त्यति आनन्द आउँछ जस्तै अब जति गहिरोमा गयो त्यति आनन्द आउँछ भने अब यो आनन्दलाई कसरी चाहिँ व्याख्या गर्न सक्ने न यसलाई जोख्न सकिन्छ न व्याख्या गर्न सकिन्छ होइन इट्स कन्टेन्टमेन्ट हो मैले अर्को वर्डमा पनि भनेको उहाँहरूलाई A+B+C कन्टेन्टमेन्ट भने हाउ कम भने चाहिँ आई डोन्ट नो हाउ कम यु सी लाइक महाकाली महालक्ष्मी महासरस्वती इक्वाल दुर्गा यो तिनवटा फोर्सले चाहिँ त्यो दुर्गाकोमा लगेर जोड्छन् काली लक्ष्मी सरस्वतीले महाकाली महालक्ष्मी सरस्वतीले अनि यो दुर्गा भनेको यस्तो स्थान हो जहाँ गएर कहिले पनि सकिँदैन सो जहाँ गएर कहिल्यै पनि सकिँदैन दुर्गम स्थिति दुर्गम गन्तव्य होइन दुर्गम जर्नी होइन त्यो कहिल्यै पनि नसकिने यात्रा हो भने यसलाई कसले कसरी व्याख्या गर्ने होइन त्यस कारणले भगवान् गौतम बुद्धले अनुभूति गरेपछि बोल्दै बोल्नु भएन अरे होइन कतिपय ऋषिहरूले बोल्नु भएको छैन होइन कतिले बोल्नु जस्तै आचार्य रजनीशले बोल्नुभयो समाजमा विभिन्न एङ्गलबाट व्याख्या गर्नुभयो रमण महर्षि मौनै बस्नुभयो रामकृष्ण परमहंसले केही मार्गनिर्देशन गर्नुभयो अब गुरु नानकजी परिभ्रमण गर्दै होइन रामको नाम लिँदै हिँड्नुभयो होइन यो विभिन्न ऋषिहरूले विभिन्न कुरा गर्नुभएको छ मैले यसको कुरा गरेर भ्याउँदिनँ
त्यसो भए ईश्वर तपाईँको विचारमा चाहिँ ईश्वर पनि अनुभूति हो अनुभूति हो ईश्वर निराकार यस्तो प्रेमको अनुभूति हो जसलाई जुन नशा उत्रिसकेपछि त्यसको व्याख्या गरेर कहिले पनि सकिँदैन त्यसो भए ईश्वर निराकार हुन्छन् कि साकार निराकारबाटै साकार आउने हो निराकारबाट जुन जति साकार स्वरूप छन् निराकारबाटै आउने हो स्रोत निराकार नै हो ईश्वरहरूमध्ये सर्वश्रेष्ठ चाहिँ को हुन् त मलाई त्यस्तो थाहा छैन तपाईँ पौराणिक हिसाबले कुरा गर्नु मन छ नि होइन चाहिँ देवी भागवतमा देवी ठुलो शिवपुराणमा शिव ठुलो पौराणिक हिसाबले कुरा गर्नुपर्दा अब वेदव्यासले लेखेको ग्रन्थ अनुसार उहाँले लेखेका सारा ग्रन्थ अनुसार कुरा गर्ने हो भने श्रीमद् भागवत ठुलो भनेपछि कृष्णको बारेमा बताउनु भएको छ अब फेरि तपाईँको वेदान्तीहरूले कृष्णलाई कालीको रूपमा लिन्छन् अनि अझै बुझेकाहरूले राधालाई शिवको रूपमा लिन्छन् यहाँ पनि शिव र पार्वतीको कुरा आयो हो अब प्रेमको स्वरूप त्यो प्रकृतिको स्वरूप त्यो प्रेमको स्वरूप भएर राधालाई शिवकै स्वरूप मानिन्छ र अनि कृष्णलाई चाहिँ कलाको स्वरूप कालीको स्वरूप मानिन्छ सो वेयर इज द डिफरेन्स होइन डिफरेन्स कहाँ छ भगवान्लाई कसरी चाहिँ खण्डन गर्ने कसरी विखण्डन गर्ने मेरो बसमा चाहिँ छैन होइन कसैको बसमा छ भने इट्स ओके होइन वी क्यान एप्रिसिएट उहाँले जानेको कुरालाई मेरो बसमा चाहिँ छैन तपाईँ कम्युनिकेसन गर्न सक्नुहुन्छ ईश्वरसँग कस्तो ईश्वरकोसँग कम्युनिकेसन गर्ने जो चाहिँ तपाईँको प्रेम भन्दा केही छँदै छैन होइन म स्थित भएर बस्छु आई बेटर रिमेन साइलेन्स साइलेन्समा जानुहोस् ध्यान गर्नुहोस् मैले भन्ने त्यही हो त्यसमा ईश्वरसँग कम्युनिकेसन हुँदैन गर्दै जानु न के हुन्छ अनुभव गर्दै जानु आई ट्राइड तर मैले कम्युनिकेसन गर्न सकेको छैन नि त गर्दै जानु आफैसँग आफ्नै म त्यति डिप गएको छैन होला कि आफ्नै मिररसँग कम्युनिकेसन गर्ने हो कि अनि रिफ्लेक्सनसँग कम्युनिकेसन गर्ने त्यो ध्यान गर्दै जाँदा आफै थाहा हुन्छ ध्यान पनि त प्रकार हुन्छ होला नि त गुरु ध्यान कस्तो ध्यान गर्ने कुन ध्यान गर्ने कसरी गर्ने सिम्पल साधारण आफ्नो सबैले गर्ने जस्तो मेरो विचारमा धेरैले त्यही गर्छन् होइन आस्था हजुरको आफ्नो हृदयमा छँदैछ निर्गुणमा छ या सगुणमा छ आफूमा राखेको भएको आस्थालाई बचाइराख्ने र खाली हुने प्रयास गर्दै जाने आँखा खोल्नु या बन्द गर्नु होइन खाली हुने आस्था ठुलो कि विश्वास त आस्था नै नभए विश्वास कहाँबाट आउँछ र आस्था त हुनै पर्यो विश्वास बिना पनि आस्था त रहन्छ नि किनभने हाम्रो सामाजिक परम्परा सोसल इन्जिनियरिङले पनि एउटा आस्था त हामी सबैमा राखिदिएको छ नि त तर विश्वास त्यसमा कति गर्ने र नगर्ने भन्ने त आस्थाले विश्वास जन्माउँछ बिस्तारै आस्था हुँदै जाँदा अभ्यास हुन्छ नि त आस्था मात्रै गर्ने मौन बस्ने त धेरै हुँदैनन् होइन कोही आस्था गर्ने चुप्प लागेर बस्ने पनि हुन्छन् आस्था गरेपछि केही न केही प्र्याक्टिकल रूपमा उत्रिने हुन्छन् होइन गरौँ न त लेट्स ट्राई भन्ने हुन्छ नि त मेडिटेसन पनि लेट्स ट्राई भन्ने हुन्छ या रिचुअलहरू पनि लेट्स ट्राई भन्ने हुन्छ द्याट क्यान बी एनिथिङ लेट्स ट्राई होइन गिभ अ ट्राई भनेर भन्ने हुन्छ नि त वेन यु गिभ अ ट्राई यु नो लिटल थिङ होइन त्यो लिटल मिलेर के भन्ने त त्यो एज अ होल बन्दै जाने हो नि होइन वेल हाफ मुनबाट फुल मुन भएको हामीले हेरिरहेको छौँ अरे आकाशमा हेरिरहेको छौँ अरे होइन हाफ मुन देखिन्छ अनि फेरि केही समयपछि फुल मुन हुन्छ त्यो स्टार्टिङ इज एन्ड रहेछ नि त ईश्वरले हामीलाई बनायो कि हामीले ईश्वरलाई बनायो यो अस्तित्व सारा परमात्माको आफ्नै इच्छाबाट बनेको भएपछि होइन परमात्मा परम तत्त्वको आफ्नै इच्छाबाट बनेको यो अस्तित्व छ भने होइन कसले कसलाई बनाए प्रष्टै छ त्यही त अलिक स्टुपिड जस्तो लाग्यो होला क्वेसन पनि होइन लागेन यु क्यान हेभ अ क्वेसन इट्स योर वे त्यही त मैले यो प्रश्न किन गरेँ भने नि ईश्वरले हामीलाई बनाए कि हामीले ईश्वरलाई बनाए भन्ने प्रश्न यहाँलाई किन राखेँ भने ईश्वर तपाईँले भन्नु कि जगजाहेर छ कि ईश्वरले नै यो सबै ब्रह्माण्ड सृष्टि ब्रह्माण्डको रचना गरे तपाईँको लगभग
होइन त्यो सङ्केत त्यतैतर्फ होला यदि त्यसो हो भने ईश्वरलाई हामीले बचाउन सक्छौँ ईश्वरलाई हामीले बचाउन मलाई लाग्दैन जस्तो ईश्वरलाई हामीले यो गर्न सक्छौँ त्यो गर्न सक्छौँ ईश्वरका अंशहरूलाई जो व्यापक रूपमा रहेका यी ईश्वरका अंशहरू छ नि ईश्वरका अंशभित्र पनि फेरि ईश्वर त छ ईश्वरको अंशहरूलाई चाहिँ मायाले चाहिँ हजुरभित्रै रहेको फेरि योग मायाले चाहिँ विभिन्न लीला गराउन सक्छन् हजुरभित्र योग माया रहेको छ त्यो योग मायाले विभिन्न लीला चाहिँ ईश्वरको देखिएको छैन ईश्वरको अंशहरूलाई गराउन सक्छ त्यो जाहेर छ होइन अब ईश्वर भन्ने तत्त्व अनुभव गर्नु पर्यो अनि अनुभव गरेपछि कसले के गर्ने कसले के गर्ने प्रश्न हुन्छ स्फटिक र लाहाको हामीले पहिला कविता पढेका थियौँ नि होइन स्फटिक र लाहाको बारेमा कविता हो कि एताराजी भन्ने के एउटा केमा पढ्थ्यौँ हामीले स्कुल लाइफमा लङ एगो अनि मैले बिर्सेँ त्यो देह हो पति पनि भन्दछौ भने रामले चाहिँ तारालाई सम्झाउनु उता छ देह यहीँ आत्मा हो पति पनि भन्दछौ भने मर्दैन त्यो ताकै होइन शरीरलाई चाहिँ तिम्रो पति ठान्दछौ भने यहीँ लडिरहेछ होइन समात शरीर आत्मा हो भने मर्दैन तिमी किन त्यसै बुझ्दैन हे तारा किन शोक गर्दछौ भनेर चाहिँ अनि जुन ईश्वरले रामचन्द्रजीले वचन भएको छ त्यही ईश्वर तत्त्वको अनुभव गरेपछि अनि ईश्वर भन्ने तत्त्व के छ त्यसलाई अनुभव गरिसकेपछि मात्रै बोल्ने कुराहरू होला यो पहिला अनुभव गरौँ मिलेर त्यसको लागि म रेडी हुन्छु मिलेर अनुभव गरौँला होइन अब प्रश्न चाहिँ कहाँनिर भने जुन ईश्वरले सबै कुरा बनायो नि अनि ती ईश्वरलाई हामी डिफेन्ड किन गरिरहेछौँ कि यहाँ मान्छेहरू झगडा गरिरहेको हुन्छन् ईश्वरलाई डिफेन्ड गर्नको लागि होइन हजुर बुद्धिले मन बुद्धि चित्त र अहङ्कार अगाडि छ त बुद्धिले यो बुद्धिले गरिरहेको जुन धर्म तपाईँको मायिक सृष्टिमा मन बुद्धि चित्त र अहङ्कार त यो मायाको इल्युजनको अन्डरमा छ नि त यसको पर मात्रै ईश्वरको कुराहरू आउँछ त होइन मन बुद्धि चित्त र अहङ्कारदेखि पर मात्रै ईश्वरको कुराहरू आउँछ हजुर मन बुद्धि चित्त र अहङ्कार पछाडि मात्रै ईश्वरको कुरा आउँछ अनि मन भए पछाडि त्यो अहङ्कार स्वार्थ होइन घमण्ड रिस द्वेष यिनीहरू त फेरि नजाँदो रहेछ नि त गुरु तपाईँ सन्यासमै जाँदा पनि सन्यास भनेको यी सबैबाट टाढा रहनुलाई सन्यास भनिन्छ होइन तर सन्यासमै गएका मान्छेहरूमा पनि फेरि त्यो चाहिँ काहीँ न काहीँ केही न केही चिज त हुँदो रहेछ नि मान्छे पूर्ण रूपमा सन्यासी त बन्न सक्दो रहेछ किन यस्तो छ नि त्यो थोरै गर्दै जाँदा ध्यान चाहिँ थोरै गर्दै जाँदा धेरै भइसकेपछि ध्यान घनीभूत भइसकेपछि अनि उहाँको त्यो मन थाक्छ बुद्धि चाहिँ तर्कमा जाँदैन चित्त शुद्ध हुन्छ अहङ्कार सृष्टि हुन पाउँदैन होइन त्यो अरू मलिकुल जन्मिँदैन क्या होइन अनि उहाँमा त्यो बुद्धत्व घट्दै जान्छ क्या त्यो ईश्वरलाई बुझ्ने होइन ज्ञान होइन परम तत्त्वलाई बुझ्ने ज्ञान घट्दै जान्छ त्यस्तो हो त्योभन्दा अगाडि के छ त अब मनले ड्राइभ गर्छ बुद्धिले ड्राइभ गर्छ चित्तले ड्राइभ गर्छ होइन अहङ्कारले ड्राइभ गर्छ अनि जहिलेसम्म ड्राइभ गर्छ नि होइन इन्स्ट्रक्सन बुकलेट नलिकन गाडी ड्राइभ गऱ्यो भने जति छिटो चलाउन सक्ने गाडी पनि एक गियर भन्दा हुँदैन भनेको जस्तो होइन त्यो इन्स्ट्रक्सन बुकलेट नभएसम्म चाहिँ के हुन्छ त अनि मिसअन्डरस्ट्यान्डिङ हुन्छ अनि त्यो भनौँ न लाइक ल्याक अफ एक्नोलेजमेन्ट एन्ड प्रपर नलेज होइन मान्छेहरूमा चाहिँ मितव्ययिता हुन सक्दैन पुरै करुणाले भरिन सक्दैन एकता हुन सक्दैन होइन समाज चाहिँ एक ठाउँमा आउन सक्दैन बुद्धिले ड्राइभ नगरेको भए त अब यु क्यान सी लाइक एउटा गुरुले एउटा यज्ञ गरिरहेछ अर्को गुरुले अर्को यज्ञ गरिरहेछ अर्को गुरुले अर्को यज्ञ गरिरहेछ यही पासपोर्ट क्षेत्रमा पनि धेरै खालको यज्ञहरू भइरहेको छ नि त यो धेरै बुद्धिहरूबाट भएको हो नि धेरै मनबाट भएको हो नि आइ एम नट सेइङ इट्स रङ होइन तर भएको त त्यही हो नि धेरै बुद्धिबाट धेरै मनबाट भएको मनको विभिन्न अवस्थाबाट भएको अब यहाँ भोलिको दिनमा हाम्रै मनमा पनि जन्मिन सक्छ नि सत्कर्म यो केही कर्मको लागि सत्कर्मको लागि यस्तो गरौँ भनेर जन्मिन सक्छ अनि हामीले नै गऱ्यौँ भने पनि फेरि इभ्यालुएट गर्ने त अरू ह्युम्यानहरू छँदैछ नि होइन
त्यो त भइरहेको छ त्यो त ठिक छ त्यहाँ त मैले इभ्यालुएसन गरिनँ होइन, भइरहेको छ। गरिएको छ त्यो ठिक पनि भनेको छैन मैले बेठिक पनि भनेको छैन होइन। हजुर कुरा चाहिँ के हो भने जो मानिस अध्यात्ममा लिन हुन्छ, जो मान्छे सन्यासमा जान्छ नि, उसले पनि माया मोह होइन, रिस क्रोध स्वार्थ यो चाहिँ छोड्न सक्दो रहेछ नि त गुरु। किन मान्छे जीवित रहेको कारण छुट्दै जान्छ। मैले हजुरलाई भने नि थोरै थोरै गर्दै छुट्दै जान्छ होइन। त्यो जसरी अब छुट्दो रहन्छ अनि अब यत्रो तपाईँको मानिसलाई बेटर एक्जाम्पल जस्तो म एक्जाम्पल दिन्छु, मान्छेलाई अध्यात्मको ज्ञान दिने होइन, अब कथा वाचन गर्ने, श्री कृष्ण लीला सुनाउने, अनि आफू चाहिँ महँगो गाडीमा अनि ठुलो होटेलमा अनि यत्र मुस्कन्डे त्यो के यत्रो पाख्रा भएको जवानहरू राख्ने होइन, त्यो सेक्युरिटीको लागि। भगवान्मा लिनु भएको मान्छेलाई सेक्युरिटीको जरुरत हुन्छ र? अनि त्यो पनि फेरि फेसन पनि कस्तो भने ब्रान्डेड होइन, क्रिस्चियन डियोरको सल चाहिने, अब गुच्चीको ब्याग चाहिने होइन, अब के चाहिने क्या। अब यो अचम्म लाग्यो क्या मलाई चाहिँ। जो मान्छेले अध्यात्मको ज्ञान दिन्छ, अध्यात्मको शिक्षा दिन्छ, त्यो मान्छेहरूमा पनि त्यो खालको चेतना भन्दाखेरि चाहिँ अनि अध्यात्मको ज्ञान चाहिँ कस्तो होला तीबाट? तपाईँले कुनै के ब्रान्डेड लगाउनु भएको छ त? खोइ के खालि सेतो के भन्छ यो गेरु वस्त्र मात्रै लगाउनु भएको छ सामान्य, कि यो ब्रान्डेडै हो सर? खोइ यो चाहिँ नेपालको कपडा हो, नेपालकै कपडा हो यो। यस्तो हुन्छ, मैले हजुरलाई अघि पनि जाहेर गरेँ होइन, बिस्तारै ध्यान गर्दै जाँदा मनुष्यमा बिस्तारै बिस्तारै चेतना घनीभूत हुँदै जान्छ अनि चेतनाको अवस्था अनुसारको क्रिया प्रतिक्रिया हुँदै जाने होला। त्यो आफ्नो चेतनाको स्तरले डिटर्माइन गर्छ। हजुर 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 धर्म ठुलो अनि यस्तो पनि होला, कतिपय गुरुहरूलाई अब उहाँका भक्तहरू होला, शिष्यहरू होला, एज अ गिफ्ट आएको होला। त्यो भक्तको प्रेमले गर्दा, शिष्यको प्रेमले गर्दा चढिदिनु भएको होला, लगाइदिनु भएको होला। देयर आर मेनी एक्सप्लेनेसन। हामी किन त्यसमा गइरहने होइन। योगी नारायणनाथले के अनुभव गर्नुभयो, उहाँले सिम्पल लाइफ बिताएर होइन एक गर्दै जानुभएको थियो यही भूमिमा, हजुरलाई थाहा छ नै छ होइन। अनि मनको विभिन्न अवस्थाहरू हुन्छ, मनको अवस्था अनुसार नै क्रिया प्रतिक्रिया हुँदै जान्छ, एक्सन र रियाक्सन मनको अवस्थाले नै जनाउने हो, मनको अवस्थाले नै गराउने हो। अब ध्यान लाग्छ भने इट्स फाइन होइन, उहाँहरूलाई त्यसरी ध्यान लाग्छ भने इट्स ओके। धर्म ठुलो कि अध्यात्म? धर्म चाहिँ के हुन्छ भने जस्तै हरेक पदार्थको जुन स्वभाव हो र त्यो स्वभाव धारण गर्यो भने धर्म भयो। पदार्थले आफ्नो स्वभावमा धारण गर्यो भने धर्म भयो। अध्यात्म चाहिँ के भयो भने हरेक व्यक्तिभित्र रहेको आत्मशक्ति अध्यात्म भयो। जो आफ्नो आत्मशक्तिमा पुग्यो, जो आफ्नो आत्मामा पुग्यो होइन, जो आफ्नो स्रोतमा पुग्यो, त्यो अध्यात्ममा गयो। अध्यात्म आफ्नो अन्तरात्मालाई चिन्यो र त्यो आफ्नो अन्तरात्मासँगको स्वभावमा बाँच्यो। तर हामी कहाँ त फेरि धर्मलाई अलिक ठुलोको रूपमा लिइन्छ नि त अध्यात्मलाई भन्दा। मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। नेपालीहरूले किन दुःख पाएको गुरु? हामी यति धार्मिक छौँ, यति आध्यात्मिक छौँ होइन, तर अधिकांश मान्छे दुःखी देख्छु क्या म। मान्छे यसो हेऱ्यो भने फेरि खुसी पनि, संसारमा सबैभन्दा धेरै खुसी पनि यिनै नेपाली जस्तो लाग्छ। फेरि अर्को कोणबाट हेऱ्यो भने दुःखी पनि देख्छु कि म, सबैभन्दा धेरै दुःखी देख्छु कि। फरेनरहरूले नेपालीमा स्माइल छ भन्छन् होइन, ट्रेकिङमा जाँदा एडभेन्चरमा जानेहरूले होइन, नेपालीको जस्तो स्माइल पाइँदैन, त्यो ब्युटी इनर ब्युटी पाइँदैन भन्छ। दुःख लिएको हो कि दुःख पाएको हो कि म जान्दिनँ, कि दुःख लिन पऱ्यो कि दुःख पाउनु पऱ्यो। अब दुःखको सृष्टि कहाँबाट भएको छ, दुःख के हो होइन, म जान्दिनँ। दुःख त्यहाँसम्म हुन्छ जहाँसम्म त्यो अवस्थाको बोध हुँदैन। अवस्थाको बोध भएपछि त्यही अवस्थामा पनि मनुष्य चाहिँ आनन्दसँग बाँच्न सक्छ। मान्छे मरेपछि स्वर्ग जान्छ कि नर्क जान्छ? इन्फाइनाइट पञ्चतत्त्वमै जान्छ।
त्यसबाहेक पनि अनुभूति गर्नु पर्यो कथामा जानु भएन अनि नेता मरेपछि चाहिँ कहाँ हुन्छ नेताको त्यो के अरे नेताको गुरुजीलाई सोध्नुपर्छ नेताहरूको पनि धेरै गुरुजी हुनुहुन्छ स्वर्गमा ब्याङ्क अकाउन्ट खोल्न मिल्दैन हजुर स्वर्गमा ब्याङ्क अकाउन्ट खोल्न मिल्दैन मलाई थाहा छैन नो आइडिया वी आर गोइङ यो जीवनमा कमाएको पैसा नि अनि यही जीवनमा खर्च गर्न सकेन भने त्यसको के काम रहन्छ केही काम भएन त्यही त अब यहाँ कतिपय मान्छेले यति धेरै धन कमाएको हुन्छन् होइन अनि तिनीहरूले यो जीवनमा खर्च गर्न पाएन भने के गर्छन् होला उहाँहरूले त्यो वास्तवमा रहेको अर्थ चाहिँ सही ठाउँमा सदुपयोग गर्ने भगवान् पशुपतिनाथले होइन सद्बुद्धि दियो त्यो कामना गर्दछु त्यसो भए तपाईँ मरे पछाडिको लाइफ आफ्टर लाइफ के अरे आफ्टर लाइफको बारेमा चाहिँ अथवा भनौँ न मृत्यु पछाडिको जीवनको बारेमा चाहिँ विश्वास गर्नुहुन्न म त्यस बारेमा बोल्दिनँ तपाईँको धारणा त हुन्छ नि त म धारणा राख्दिनँ अलिक बुझ्नुभयो होला अहिले म त्यस बारेमा केही धारणा राख्दिनँ अहिले लिभ नाउ एन्ड हियर अनि एउटा भन्ने चलन रहेछ नि के भन्छ भने यो के प्री लाइफको बारेमा पनि कुरा रहेछ कि त्यसलाई चाहिँ के भन्दो रहेछन् भने टर्मिनोलोजी नै बिर्सेँ मैले पास्ट लाइफको बारेमा पास्ट लाइफको के अरे गुरु पूर्वार्ध भन्दो रहेछ कि अनि पूर्वार्ध भनेको प्री लाइफमा गरेको सिन्सहरूले गर्दाखेरि पापहरूले गर्दा चाहिँ यो जुनीमा दुःख पाउँछन् त्यही भएर कतिपयले चाहिँ अहिले सुख पाइरहेछन् अनि कतिपयले अहिले दुःख पाइरहेछन् अब अर्को लाइफमा गएर सुख पाउँछन् भन्छन् नि यो भनेको कुरा ठिक हो म त्यसको केही कुरा गर्दिनँ म पास्टको पनि कुरा गर्दिनँ फ्युचरको पनि कुरा गर्दिनँ म यो मोमेन्ट होइन प्रेजेन्ट मोमेन्टको कुरा गर्छु यो जुनी नै सबै थोक हाम्रो अहिले प्रेजेन्ट यो पल यो मोमेन्ट नै सबै कुरा हो यो मोमेन्टमा यु क्यान टर्न इन्टु एनिथिङ द्याट यु डिपली वान्ट एन्ड डिजायर इफ यु रियली वान्ट टु ट्रान्सफर्म योर सेल्फ थिङ्क नाउ एन्ड हियर अहिले र यहीँ नै सोच्नु पऱ्यो यु क्यानट मेक ए स्टोरी द्याट आई विल गो टु होम होइन आमाले खाना पकाउनुहुन्छ खाना खान्छु होइन अनि त्यस पछाडि भाँडा माझ्छु सुगर सफाइ गर्छु गएर नुहाउँछु अनि मजाले चाहिँ कपडा चेन्ज गरेर ध्यान गर्छु नो द्याट्स नट ए स्टोरी नाउ एन्ड हियर अहिले चिन्तन गर्नु पऱ्यो मेरो कुरा गर्नुहुन्छ भने अहिले चिन्तन गर्नु पऱ्यो यु क्यानट मेक ए स्टोरी लाइक म एउटा एपोइन्टमेन्ट छ डक्टरलाई मलाई टाउको दुख्या छ म जान्छु भेट्छु औषधि खान्छु चेक गर्छु अनि त्यस पछाडि विचार गरौँला नो एक्सक्युज त्यस्तो हुँदैन मेडिटेसन गर्ने अनुभूति गर्ने हो भने अहिले नाउ एन्ड हियर neither past nor future I think you are done with the question, right? छ अझै बाँकी छ केही कुरा अर्को फेरि बोल्नुपर्छ त अझै सक्ने हो र होइन तपाईँलाई केही भन्नु मन छ र मलाई केही छैन सबैजनाले एटलिस्ट बिहान या बेलुका एटलिस्ट 15-20 मिनट शान्तसँग आइरहेको श्वास कम्मर सिधा राख्ने ढाड कम्मर सिधा राख्ने नाकको टुप्पोमा हेर्ने आइरहेको सास र गइरहेको सासलाई मात्र हेरिरहने स्थित हुने कुनै पनि कुरा विचार आउँछ भने विचारलाई पनि हेरिरहने जस्ट रिमेन साइलेन्स obtain quieten your mind you'll relax when you relax your mind you'll relax your body you relax your heart and you change your life slowly ईश्वरको अस्तित्वलाई तपाईँले नकार्नु भएन जसरी होइन तपाईँले नकार्नु त भएन नि त तपाईँले स्वीकार्नु भयो र ईश्वरको अनुभूति गर्ने चिज हो ईश्वर भन्नु भएन जसरी हामी भनौँ न दिन पछाडि रात हुन्छ जहाँ अन्धकार हुन्छ त्यहाँ उज्यालो पनि हुन्छ होइन जहाँ ईश्वर हुन्छ त्यहाँ ईश्वरका विपरीत शक्तिहरू पनि हुन्छन् होइन ती नकारात्मक शक्तिहरूको बारेमा चाहिँ तपाईँलाई कतिको ज्ञान छ कतिको साक्षात्कार गर्नु बुद्धले पनि भन्नुभएको छ माराहरूको बारेमा होइन विभिन्न एनर्जिजहरू हुन्छ यसलाई एन्टिटिजहरू हुन्छ होइन
हुन्छ दे आर, तर तपाईँ पनि त हुनुहुन्छ नि ध्यान गर्ने मान्छे, आफ्नो ध्यान गरिरहनु पर्यो। ध्यान गरिरहनु पर्यो। एन्टिटिज रिफ्लेक्सन हुन्छ, मिरर हुन्छ त होइन, बिम्ब प्रतिबिम्बहरू हुँदैन त, हुन्छ नि होइन, किन नहुने भएको अन्धकार किन हुन्थ्यो, लेट द्याम बी देयर होइन। हामी हाम्रो मेडिटेसन गर्दै जाने अनि हाम्रो जब लाइट चाहिँ हाम्रो इनर लाइट घनीभूत हुँदै जान्छ होइन, हाम्रो स्पार्क इनर स्पार्क घनीभूत हुँदै जान्छ, सबै दोज मलिकुल्स जो रिफ्लेक्सन भएर आएको थियो चाहिँ दे आर आवर हेल्पर होइन, हामीलाई हेल्प गर्नै आएको होला नि, अगाडि त्यो टेस्ट होला नि होइन, पास गर्दै जाने। अलिक भौतिकवादी सोचको हुँदो रहेछ गुरु होइन? हजुर, अलिक भौतिकवादी सोचको हुँदो रहेछ कि तपाईँ पास्ट लाइफ होइन, फ्युचर लाइफको बारेमा, आफ्टर लाइफको बारेमा पनि त्यति बोल्न चाहनु भएन भनेपछि मेडिटेसन र यो पलको बारेमा मात्रै जुन तपाईँले कुरा गर्नुभयो त्यो अलिक भौतिकवादी चिन्तन जस्तो लाग्यो। खोइ मलाई थाहा भएन के वादी हो, तर यो शान्तिवादी हो, आनन्दवादी हो र यो अनुभूतिवादी चाहिँ हो। जसले शान्ति दिन सक्छ, आनन्द दिन सक्छ। अनि भोलिको दिनमा, भोलिको एपिसोडमा कुनै बेलामा होइन फेरि केही कुरा अब बोल्न पऱ्यो भने बोल्न सकिन्छ भने होइन, त्यो अहिले किन डिफाइन गरिहाल्नुहुन्छ, यति लामो समय बाँकी छ हाम्रो होइन? के थाहा त फेरि अहिले एकछिन पछाडि तपाईँको मेरो भेटै हुँदैन कि? अघि तपाईँले त्यही भने होइन, आजै हाम्रो अन्तिम भेट हुन नि सक्छ, हुन नै सक्छ। हजुर, म पनि नरहन सक्छु होइन, एपल मेडिटेसन पनि के होला, एपल म कुनै वाद र प्रतिवादमा चाहिँ गइनँ, सरी है। जस्तो मैले एउटा कुरा भनेको सोध्न खोजेको कुरा, तपाईँ पूर्वार्धको कुरा होइन, उत्तरार्धको कुराहरू पनि विश्वास गर्नुहुन्न होइन? हुन्छ त, त्यसलाई चर्चा गरिरहनु पर्ने जरुरतै छैन। सोध्नु पर्यो नि त मैले, जस्तो कर्मको कुरा जुन हामी गर्छौँ नि, कर्म भन्छौँ हामी नेपालीमा, कर्म इङ्ग्लिसमा भन्ला होइन, त्यसको जुन कुरा गर्छौँ नि, यो जुनीमा गरेका नकारात्मक कामहरूको प्रतिफल यही जुनीमा पाइन्छ कि त्यो अर्को जुनीमा पाइन्छ? यही जुनीमा पाइन्छ भन्ने विश्वास गर्छु मैले। यही जुनीमा पाइन्छ, यही जुनीमा पाइन्छ, कुनै न कुनै वेबाट। अब मान्छेले सोच्ला कि कर्मको पनिसमेन्ट पाउने भनेर मान्छेले त्यो मान्छेको अङ्गभङ्ग हुने, यो हुने त्यो हुने मात्रै नभएर मान्छेलाई रियलाइजेसन भएर त्यो कर्म छोडेर सत्कर्ममा आउनु पनि त त्यो पनि काइन्ड अफ पाएको त हो नि होइन र? त्यस कारणले विभिन्न वेबाट कुनै एउटा ठुलो मान्छेलाई, जवान मान्छेलाई सानो बच्चाले आएर अनि उहाँले गरेको कर्मसँग रिलेटेड कुराहरू भनिरहेको छ, सुनाइरहेको छ भने पनि त्यो पनि पाएकै हो होइन। एउटा कतिपय मान्छेले कर्मको कारणले मानसिक रूपमा यातना पनि पाइरहेको हुन्छ नि त, शारीरिक यातना मात्रै नपाएर अनि सामाजिक रूपमा यातना पनि पाएको हुन्छ। अनि हाम्रो नेताहरूले चाहिँ फेरि त्यो कर्मको फल त भोग्नु परिरहेको छैन नि त, त्यो मानसिक रूपमा यातना पाएर पनि जबरजस्ती बसिरहनु भएको हुन नै सक्छ नि। म नेता र राजनीतिको बारेमा किन कुरा गर्ने, म त ध्यानको पो कुरा गर्ने मान्छे त। यो टेकिङ अगेन टु द पोलिटिक्स, म पोलिटिकल कुरा गर्ने मान्छे नै होइन। पोलिटिकल बिटकै पत्रकार भएको हुनाले अलिकति सोध्नु पर्यो नि होइन मैले। नेताहरूले हामीमाथि दुष्कर्म गरिरहेका छन् होइन, पनि आफ्नो गुरु हुन्छन्, उनीहरूको पनि गुरु हुन्छ होला नि। अब भ्रष्टाचार गरेर सिकाउने पनि गुरु हुन्छ होइन, भन्न खोजेको उहाँहरूले पनि योग गर्नुहुन्छ होला, ध्यान गर्नुहुन्छ होला, प्रवचन सुन्नुहुन्छ होला, अब उहाँको गुरुलाई खोज्नु पर्यो अब, अनि सोध्नु पर्यो। मैले खोजेँ, यत्रो खोज्दा नि उहाँहरूको गुरु भेटिँदैन। मलाई थाहा भएन, आइएम सो सरी, आइएम सो सरी अबाउट दिस होइन। म प्रेजेन्ट मुभमेन्टको कुरा गर्ने, प्रेजेन्ट मुभमेन्टमा ध्यान गर्नुपर्छ भन्ने, यो पल हाम्रो छैन भने केही हाम्रो हुनै सक्दैन। इफ वी क्यानट बी हियर एन्ड नाउ, वी क्यानट बी एनीवेयर, वी क्यानट गो एनीवेयर, वी क्यानट बी एनीवेयर, एन्ड वी मे गो विथ आवर डम्पी माइन्ड होइन, कहाँ जाने थाहा छैन। Okay. Now I am done with my questions. Thank you. It was pleasure with you होइन। थ्याङ्क यू सो मच सबै नेपालीहरूलाई श्रावण मासको धेरै धेरै शुभकामना। विश्वमा रहनुभएका सबै जीवात्माहरू सुखको मार्ग, शान्तिको मार्ग, आनन्दको मार्ग ध्यानबाट खोजौँ। Thank you for your time, Guruji. Thank you so much. Thank you. Well wishes. Thank you.